यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। भ्रष्टाचार विरूद्ध शुरू भएको अभियान नरोकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। चीनसँगको उत्तरी सीमा तातोपानी नाका मानिसको आवाज जावतका लागि आजदेखि खुल्ने। नेपाल आयल निगमद्वारा खाना पकाउने ग्यास सहित पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि। 16औं पुस्तकालय दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै र दक्षिण अफ्रिकाको जोहानेसबर्गमा एउटा भवनमा भएको आगलागीमा 74 जनाको मृत्यु, 50 बढ़ी घाइते। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा भ्रष्टाचार विरूद्धको अभियान शुरू भएको र अब यो नरोकिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कर्णाली प्रदेशको सुर्खेतमा समाजवादी मोर्चा नेपालद्वारा हिजो आयोजित सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नयाँ संकल्पसहित राष्ट्र निर्माणको अनवरत यात्रामा रहेर मुलुकको सुशासन, विकास र समृद्धिका लागि आफ्नो सिंगो जीवन अर्पण गर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सुशासन र भ्रष्टाचार विरूद्धको अभियानमा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरूद्धको अभियानमा नेपालका राजनीतिक दल लगायत सबै सरकारवालाको सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले कर्णाली करिडोरले कर्णालीका जनताको भविष्य सुनिश्चित गर्नुका साथै आर्थिक क्रान्तिको आधार हुने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले क्रान्तिकारीलाई चनाखो बन्न र अझ ठूलो मोर्चा बनाएर एकताबद्ध ढंगले अघि बढ़न पनि आग्रह गर्नुभयो। कम्युनिष्ट आन्दोलनले नेपालको परिवर्तनमा ऐतिहासिक भूमिका खेलेको बताउँदै प्रधानमन्त्री प्रचण्डले विगतको आन्दोलनमा अग्रणी भूमिका खेलेको कर्णाली अब पनि समाजवादी मोर्चाको केन्द्र बन्ने बताउनुभयो। उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले सरकारले सुशासनको अभियानबाट विश्राम नलिने बताउनु भएको छ। नेपाल पर्वतारोहण संघको 33औं वार्षिक साधारण सभामा उपप्रधानमन्त्री श्रेष्ठले सरकारले सुशासन स्थापित गरेर मात्रै समृद्धिलाई तीव्रता दिने बताउनुभयो। उहाँले समृद्धिको यात्रा अगाडि बढ़ाउन सुशासनको अभियानलाई प्रभावकारी ढंगले अघि बढ़ाउनुको विकल्प नरहेको पनि बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग संयुक्त राज्य अमेरिकाको संसदीय प्रतिनिधि मण्डलले हिजो भेटवार्ता गरेको छ। मार्क पोकनको नेतृत्वमा आएको अमेरिकी संसदको प्रतिनिधि मण्डलसँग राष्ट्रपति कार्यालयमा भेटवार्ता भएको हो। भेटमा राष्ट्रपति पौडेलले समाजमा मानवीय मूल्य कायम गर्नका लागि सबैभन्दा पहिले लोकतन्त्र स्थापित हुन जरूरी रहेको बताउँदै पछिल्लो समय लोकतन्त्रको स्थापनासँगै नेपालमा नयाँ संविधानले समावेशी प्रावधान सहितका मानवीय मूल्यलाई स्थापित गरेको धारणा व्यक्त गर्नुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले लोकतन्त्रका लागि लामो समय संघर्ष गरेका कारण विभिन्न सीमान्तकृत समुदायका समस्या महसुस गर्न सकेको र नयाँ संविधानमा मानवीय मूल्यका ती व्यवस्था समेट्न सकिएको सन्दर्भ उल्लेख गर्नुभयो। नेपालको संविधान निकै राम्रो रहेको र आफूहरू त्यसबाट प्रभावित भएको तथा अमेरिकामा समेत नभएको महिला सम्बन्धी हक अधिकारको व्यवस्था नेपालमा भएको बताउँदै नेपालमा मानवीय मूल्य स्थापित गर्न के गर्न सकिन्छ भनेर छलफल गर्न आफूहरूको भ्रमणको उद्देश्य रहेको अमेरिकी प्रतिनिधि मण्डलको भनाइ थियो। चीनसँगको उत्तरी सीमानाका तातोपानी आजदेखि मानिसको आवाज जावतका लागि खुल्ने भएको छ। लामो समय आवागमन बन्द रहेको तातोपानी नाका आजदेखि खुल्ने भएको हो। गत मंगलबार तिब्बतको लासामा चीनी अधिकारी र नेपाली अधिकारी बीच भएको बैठकले नाकामा स्थानीय सर्वसाधारण आवतजावत गर्न पाउने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी रमेश न्यौपानेले जानकारी दिनुभयो। 2072 को भूकम्प यता तातोपानी नाका बन्द हुँदै आएकोमा 3 महिना अघिदेखि मालवाहक सवारीको आवतजावत खुलेको थियो।
नेपाल आयल निगमले पेट्रोल डिजेल मट्टीतेल र खाना पकाउने ग्यासको मूल्यमा वृद्धि गरेको छ। निगमले विज्ञप्ति जारी गरी पेट्रोल लिटरमा 4 रुपियाँ र डिजेल तथा मट्टीतेल लिटरमा 3 रुपियाँ र खाना पकाउने ग्यासमा प्रति सिलिण्डर 235 रुपियाँ बढ़ाएको जनाएको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। चाराली, विराटनगर, वीरगंज, जनकपुर, अम्लेखगंज, भलबारी, नेपालगंज र धनगढ़ी क्षेत्रमा पेट्रोलको मूल्य 179 रुपियाँ 50 पैसा प्रति लिटर र डिजेल र मट्टीतेलको मूल्य 167 रुपियाँ 50 पैसा कायम भएको छ। त्यस्तै सुर्खेत र दाङ क्षेत्रमा पेट्रोलको 181 रुपियाँ प्रति लिटर, डिजेल र मट्टीतेल प्रति लिटर 169 रुपियाँ पर्नेछ भने काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा पेट्रोल प्रति लिटर 182 रुपियाँ र डिजेल र मट्टीतेल 170 रुपियाँ निर्धारण गरिएको छ। खाना पकाउने ग्यासको मूल्य 1895 रुपियाँ प्रति सिलिण्डर कायम भएको छ। नेकपा एमाले झुलाघाट चिवा भन्ज्याङ पदयात्रा अभियान सञ्चालन गर्ने भएको छ। एमाले मध्यपहाड़ी राजमार्गको शुरूआत बैतडीको झुलाघाटबाट 5 थरको चिवा भन्ज्याङ पदयात्रा अभियान सञ्चालन गर्ने निर्णय गरेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँले पार्टीले जनतासँग प्रत्यक्ष रूपमा हातेमालो गरेर अगाडि बढ़नका लागि पदयात्रा अभियानको आयोजना गरेको बताउनुभयो। अभियानले मध्यपहाड़ी राजमार्गमा पर्ने ठाउँका जनतालाई एमालेसँगको सम्बन्ध थप बलियो र सुमधुर बनाउने उहाँको भनाइ छ। यसअघि एमाले 2074 फागुनमा मेची महाकाली अभियान सञ्चालन गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली सेनाको वीरेन्द्र सैनिक अस्पताल छाउनीमा उपचाररत उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई भेट गरी स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। उपप्रधान तथा रक्षा मन्त्री खड्कालाई प्रोस्टेट समस्या भएपछि हिजो छाउनीमा भर्ना गरिएको हो। अस्पतालका कमाण्ड प्राविधिक सहायक रथी प्राध्यापक डाक्टर भरत बहादुर भण्डारी नेतृत्वको चिकित्सक टोलीले उहाँको प्रोस्टेटको सफलतापूर्वक शल्यक्रिया सम्पन्न गरेको छ। शल्यक्रिया पश्चात अस्पतालको वार्डमा रहनुभएका रक्षा मन्त्री खड्काको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको प्राध्यापक डाक्टर भण्डारीले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले लामो समयसम्म एकै ठाउँमा बसेर काम गर्ने कर्मचारीलाई अन्यत्र सरूवाको प्रक्रिया अघि बढ़ाउन निर्देशन दिनुभएको छ। हिजो नेपालगंजमा भेरी अस्पतालको निरीक्षण गर्ने क्रममा अस्पताल विकास समितिले आयोजना गरेको कार्यक्रममा मन्त्री बस्नेतले पहुँच र पावरको भरमा मन्त्रालय र आफू अनुकूल ठाउँमा वर्षौंदेखि काजमा बस्नेहरूलाई अब 1 महिनाभित्रै आफ्नो दरबन्दीमा पठाउने बताउनुभयो। उहाँले कतै चाहिएको भन्दा धेरै स्वास्थ्यकर्मी हुने र कतै स्वास्थ्यकर्मीको अनुहारै नदेखिने स्थिति आएपछि काज फिर्ताको कामलाई प्रभावकारी कार्यान्वयन गर्न लागि स्पष्ट पार्नुभयो। सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बत मूलका बेल्जियमको पासपोर्टधारी दावा छिरिङले काभ्रेपलाञ्चोक जिल्ला प्रशासन कार्यालयबाट निमा तामाङको नाममा नागरिकता लिएको पुष्टि भएको छ। गृह मन्त्रालयका अनुसार उनले काभ्रेपलाञ्चोकको नमबुद्ध नगरपालिका 11 का पेमा तामाङको छोरो भनेर नागरिकता लिएको गृह मन्त्रालयले बनाएको छानबिन टोलीले पुष्टि गरेको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार उक्त विषयमा छानबिन गर्न गत साउन 22 गते गृह मन्त्रालयको नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका उपसचिव कृष्ण बहादुर कटुवालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले माध्यमिक शिक्षा लगत्तै अध्ययनका लागि विदेश जानै पर्छ भन्ने मानसिकता परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री महतले बाहिर जानै पर्छ भन्ने युवाको मानसिकता परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री महतले नेपालमा टेक्नोलोजीका क्षेत्रमा ठूलो अवसर रहेको समेत बताउनुभयो। बागमती प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले हेटौँडा काठमाडौँ जोड्ने छोटो मार्ग हेटौँडा कुलेखानी फाखेल काठमाडौँ सड़क खण्डलाई आगामी पुष महिनाभित्र निर्माण सम्पन्न गर्ने बताउनु भएको छ। प्रदेशको राजधानीलाई संघीय राजधानी काठमाडौँसम्म जोड्ने मार्गहरू पहिरोका उच्च जोखिममा रहेको र सामान्य वर्षा हुँदा समेत पहिरो खसेर पटक पटक सड़क बन्द हुँदा समस्या हुने गरेको भन्दै उहाँले उक्त सड़क खण्ड समयमै निर्माण सक्न चासो दिएको बताउनुभयो। उहाँले उक्त सड़क खण्ड निर्माणको जिम्मा लिएका निर्माण कम्पनीलाई समयमै काम सक्न निर्देशन दिइसकेको बताउँदै पुष महिनापछि हेटौँडा काठमाडौँ आवत जावतमा
सहजता हुने पनि उल्लेख गर्नुभयो। हेटौँडाबाट काठमाडौँ जोड्ने अन्य मार्गमा पनि विशेष गरी वर्षाको समयमा पहिरोको उच्च जोखिम हुने तथा खाल्डाखुल्डी बनेर खण्डीकरण भएका कारण जोखिम बढ़दै गएको प्रति उहाँले चासो व्यक्त गर्नुभएको छ। पुस्तौं पुस्ताका लागि पुस्तकालय भन्ने नाराका साथ 16औं पुस्तकालय दिवस आज विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। नेपालमा औपचारिक रूपमा विक्रम सम्वत 1869 भाद्र 15 गते पुस्तकालय सेवा प्रारम्भ भएको दिनलाई ऐतिहासिक उपलब्धिको रूपमा स्मरण गरिन्छ। पुस्तकालयका क्षेत्रमा भएका गतिविधिहरू एवं पुस्तकालयको आवश्यकताबारे जानकारी गराउने उद्देश्यका साथ 2065 देखि भाद्र 15 लाई पुस्तकालय दिवसका रूपमा मनाउन शुरू गरिएको हो। देशभर करिब 925 वटा पुस्तकालय रहेको अनुमान गरिएको छ। यसैबीच 16औं राष्ट्रिय पुस्तकालय दिवस 2080 का अवसरमा पुरस्कृत र सम्मानित हुने संस्था र व्यक्ति छनौट भएका छन्। पुस्तकालयतर्फ नरदेवी काठमाडौँको आशा सफू कुथीलाई 50,000 रूपियाँ राशिबाट पुरस्कृत गरिने भएको छ। यस्तै सम्मानका लागि छनौट भएका पुस्तकालय कर्मी मध्ये स्याङ्जाको कालीगण्डकी 4 बिर्घाको मातृभूमि सामुदायिक पुस्तकालयका जोगप्रसाद पाण्डे, पुस्तकालय प्रेमी तथा अभियन्तातर्फ रीड नेपालका अध्यक्ष भोला कुमार श्रेष्ठ, पाठकतर्फ ललितपुर गोदावरी नगरपालिका 4 बडीखेलका रुक्मिणी चालिसे हुनुहुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारीको अध्यक्षतामा साउन 22 गते गठित समितिले पुस्तौं पुस्ताका लागि पुस्तकालय भन्ने आदर्श वाक्य तय गरी दिवसको तयारीलाई अन्तिम रूप दिएको प्रचार प्रसार उपसमितिका संयोजक राजेन्द्र प्रसाद पाण्डेले जानकारी दिनुभयो। भविष्यका कर्णधार बालबालिकाको समुज्जवल जीवनका लागि शास्त्रीय ज्ञान दिने उद्देश्यले डाक्टर स्वामी केशवानन्दले संस्कार शिक्षा पुस्तक सार्वजनिक गर्नुभएको छ। स्वामी केशवानन्दले लेख्नु भएको पुस्तक हिजो पशुपति क्षेत्रमा आयोजित कार्यक्रममा पञ्चकन्याबाट सार्वजनिक गरिएको हो। सनातन संस्कृति र मानवीय मूल्यको सर्वोत्कृष्ट यात्राका लागि पुस्तक तयार पारिएको डाक्टर स्वामी केशवानन्दले बताउनुभयो। नेपाल सरकारले सञ्चालनमा ल्याएको स्वास्थ्य बीमा कार्यक्रमले विपन्न तथा गरीब समुदायको उपचारमा मद्दत पुर्याएको छ। बीमा कार्यक्रम सञ्चालनमा आएपछि मोरङका सरकारी अस्पतालहरूमा उपचार गराउन जाने बिरामीको संख्यामा पनि वृद्धि हुन थालेको छ। विराटनगरबाट संवाददाता कुमुद अधिकारीको यो रिपोर्ट। नेपाल सरकारले सञ्चालनमा ल्याएको स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा गत आर्थिक वर्ष 1,34,500 बढीले सेवा लिएका छन्। कार्यक्रम अन्तर्गत सो वर्ष अस्पतालले 25 करोड़ 13,60,000 बराबरको औषधि तथा सेवा प्रदान गरेको जनाएको छ। विपन्न समुदायलाई लक्षित गर्दै नेपाल सरकारले सञ्चालनमा ल्याएको स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा आएपछि स्वास्थ्य बीमा गर्ने परिवारले निशुल्क रूपमा औषधि उपचार गर्न पाएका छन्। विराटनगर 8 मधुमाराका इस्रायल मिया जाँच पडतालको त अलिअलि यहाँ गरिदिन्छ। कार्यक्रम त राम्रै छ। गरिबहरूलाई त्यही बस्ने फाइदा हुन्छ, गरिबहरूको पैसा हुँदैन। हामी जस्ता साधारण मान्छे, हामी जस्ता गरिबलाई। कोशी अस्पतालमा उपचार गराउन आउनुभएका विराटनगर 6 का पवित्र पासवानले पनि यो कार्यक्रमले गरिब र असहाय समुदायलाई मद्दत पुर्याएको बताउनुभयो। 7 दिन बसेर नर्मल भएर त निकालिदिएको, आज छुट्टी दिएको। सुविस्ता त मान्नु पर्यो नि, औषधि पनि छ। गरिबले त राखे मान्नु पर्यो नि। बीमा अन्तर्गत 1130 प्रकारका औषधि सो अस्पतालले निशुल्क उपलब्ध गराए पनि महँगो मूल्यका औषधि बीमामा उपलब्ध नहुने भएकाले बाहिर पसलबाट खरिद गर्दा बिरामीलाई समस्या पर्ने गरेको उहाँहरूको गुनासो छ। महँगो औषधिहरू यहाँ पाइँदैन, त्यही बाहिरबाट किन्नु पर्छ। महँगो औषधि पनि त यहाँ हामीहरूलाई गरिब गुरुवाहरूलाई पाउनु पर्ने, महँगो किन्न सक्दैनौँ, बिरामी रोग बिग्रिन्छ। मोरङ जिल्लामा 3 वटा निजी अस्पताल सहित सबै सरकारी अस्पतालमा यो कार्यक्रम सञ्चालनमा छ। कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चन्द्रभाल झाले कार्यक्रमलाई थप प्रभावकारी बनाउन बीमाको खर्च रकमको दायरा बढाउनु पर्ने बताउनुभयो। राम्रो हुनलाई चाहिँ यसको लिमिटेसन अलि बढाउनु पर्ने हुन्छ। जस्तो 1 लाखबाट अलि बढाउने। तपाईलाई साधारण रोग हुँदा त केही नै होइन, तर अब ठुल्ठुलो रोग लाग्यो भने जस्तो क्यान्सरै भयो भने पनि 1 लाख दिने गरेछ, बीमाबाट नि 1 लाख हुन्छ। त्यसले पनि पुग्दैन कि क्यान्सरको औषधिहरू एउटै डोजको 25-30 हजार पर्न जान्छ, अनि त्यो धान्न सक्दैन कि बिमाले। त्यही भएर त्यसरी पैसाको लिमिटेसन चाहिँ हुनु हुँदैन, तर अलिकति अनुगमनहरू गर्नुपर्ने। जस्तो अलि सजग पनि हुनुपर्छ। अब जस्तो बिमितहरूले अननेसेसरी जाँच गराउने, मलाई यो गराइदिनु त्यो गराइदिनु, होल बडी चेकअप, त्यस्तोहरूले गर्दा अलिकति बिमामा भार पनि परेको छ। वार्षिक 3500 रुपियाँको बिमा गर्दा 5 जनाको परिवारले 1 लाख बराबरको औषधि तथा स्वास्थ्य सेवा पाउने बिमामा व्यवस्था गरिएको छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
मुलुकमा यस वर्ष मनसून अवधि जेठ 31 देखि भदौ 8 गतेसम्ममा बाढ़ी पहिरो र चट्याङबाट 73 जनाको ज्यान गएको छ। मनसून अवधिमा 102 जना घाइते हुनुका साथै 20 जना बेपत्ता भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणका अनुसार मनसून अवधिमा मुलुकका 135 ठाउँमा बाढ़ी, 429 ठाउँमा पहिरो तथा 83 वटा चट्याङका घटना भएका थिए। विपदका घटना मध्ये बाढ़ीमा परि 12 जनाको मृत्यु, 7 घाइते र 21 बेपत्ता भएका थिए। त्यस्तै पहिरोमा 38 जनाको मृत्यु, 40 घाइते र 9 जना बेपत्ता भएको प्राधिकरणले जनाएको छ। भारी वर्षाका कारण 2 जनाको ज्यान गएको छ भने चट्याङबाट 31 जनाको मृत्यु र 43 जना घाइते भएका थिए। यस वर्षको बाढ़ी पहिरोबाट 326.83 मेगावाट क्षमताका निर्माणाधीन 17 तथा सञ्चालनमा रहेका 132.75 क्षमताका 13 जलविद्युत आयोजनामा क्षति पुगेको पनि प्राधिकरणले जनाएको छ। रुकुमका पहाड़ी र दुर्गम भेगका बासिन्दा अझै पनि सामान्य औषधि उपचारका लागि शास्ति खेपिरहेका छन्। गाउँमा स्वास्थ्य चौकी भए पनि आवश्यक स्वास्थ्य कर्मी र उपकरण नहुँदा बिरामीहरू सामान्य उपचारका लागि घण्टौं पैदल हिँड्न बाध्य छन्। रुकुम पश्चिमबाट संवाददाता मेघराज खड्काको यो रिपोर्ट। पहाड़ी र दुर्गम भेगका बासिन्दा सामान्य औषधि उपचारका लागि समेत अझै शास्ति बेहोर्न बाध्य छन्। गाउँमा स्वास्थ्य चौकी त छन्, तर आवश्यक स्वास्थ्य कर्मी र उपकरण बिनाका। रुकुम पूर्वको सिस्ने गाउँ त्यसैको एक उदाहरण हो। त्यहाँका स्थानीयलाई जिल्ला अस्पतालमा उपचारका लागि आउन एक दिनको पैदल यात्रा नै गर्नुपर्छ भने त्यसपछि पनि 3-4 घण्टा गाडी चढ्नुपर्ने अवस्था छ। त्यही समस्याका कारण यहाँका नागरिकहरू बिरामी हुँदा स्ट्रेचर वा डोकोमी बोकेर पहाड़को जोखिमपूर्ण लामो दूरीको बाटोबाट अस्पतालमा ल्याउनु पर्ने बाध्यता छ। स्थानीय चन्द्रकुमारी रोकाए। डाक्टर हुने जाउँला, अस्पताल जाउँला भन्दा भन्दै बाटै मर्ने सम्भावना हुन्छ। बर्खामा पानी आउँछ, बाटो लामो छ, खोला तरेर यताउता जाँदै बिरामी धेरै सिकिस्तै बिरामी भएका मर्ने सम्भावना पनि हुन्छ। सिस्ने गाउँपालिका वडा नम्बर 1 का ठुलो सिस्नी, भट्टेचौर, पाखापानी र भङ्ग गाउँमा स्वास्थ्य उपचारको समस्या मात्र होइन, अन्य विकासका आधारभूत पूर्वाधारहरू समेत छैनन्। गाउँमा स्वास्थ्य इकाइ र स्वास्थ्य चौकीहरू त छन्, तर करार कर्मचारीदेखि स्वास्थ्य संस्था प्रविधिविहीन अवस्थामा नै जसो तसो चलिरहेका छन्। स्वास्थ्य चौकी सिस्नेका प्रमुख काशीराम ओली स्रोत साधनले भ्याएसम्म नागरिकलाई सेवा दिन स्वास्थ्य चौकी प्रयत्नरत रहेको बताउनुहुन्छ। कुनै पनि बिरामी भएको बेलामा चाहिँ तपाईहरू जसरी पनि स्वास्थ्य संस्था आउनुहोस्, चेक जाँच गराउनुहोस्, स्वास्थ्य कर्मीसँग सल्लाह लिनुहोस्। त्यहाँ भएको उपचार, हामीसँग भएको क्षमता र त्यहाँ भएको साधन स्रोतले हामी सेवा दिन्छौँ। नभएपछि हामी चाहिँ माथिल्लो निकायमा, जिल्ला अस्पतालतिर, हामी चाहिँ अन्य बाहिर रिफर गरेर तपाईँको सेवामा हामी चाहिँ हरपल लागिरहनेछौँ। रुकुम पूर्व र रुकुम पश्चिमका धेरै दुर्गम ठाउँहरूमा बिरामीहरूलाई स्वास्थ्य संस्था तथा अस्पतालसम्म पुग्न धेरै समय लाग्ने भएका कारण बाटोमै मृत्यु हुने समस्या पनि रहेको छ। केही साता अघि मात्र सुत्केरी व्यथा लागे पनि समयमै स्वास्थ्य संस्था पुर्याउन नसकिँदा सिस्ने गाउँपालिका 1 भट्टेचौरकै 25 वर्षीय सपना बुढा र उहाँको नवजात शिशुको पनि ज्यान गएको थियो। मेघराज खड्का, रेडियो नेपाल, रुकुम पश्चिम। अब केही अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकाको जोहानेसबर्गको मध्य भागमा अवस्थित एउटा भवनमा आगलागी हुँदा कम्तीमा 74 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 12 जना बालबालिका रहेका छन्। आगलागीमा 50 भन्दा बढ़ी घाइते भएका छन्। दक्षिण अफ्रिकाको आपतकालीन सेवाका प्रवक्ता रोबर्ट मलाउजीका अनुसार हालसम्म 74 जनाको शव फेला परेको तथा 50 भन्दा बढ़ी घाइते भएका छन्। आगो लागेको 5 तले भवनमा घरबार विहीन र आप्रवासी मानिसहरू जबरजस्ती बस्दै आएको अधिकारीहरूले बताएका छन्। उद्धारकर्ताहरूले मृतकको संख्या अझै बढ़न सक्ने उल्लेख गरेका छन्। उता फिलिपिन्सको एउटा कपड़ा कारखानामा आगलागी हुँदा 3 वर्षीय बालक सहित 15 जनाको मृत्यु भएको छ। राजधानी मनिला स्थित 2 तले भवनमा आगलागी हुँदा त्यहाँ 18 जना मानिस रहेको अधिकारीहरूले जनाएका छन्। अफ्रिकी राष्ट्र पूर्वी कंगोमा संयुक्त राष्ट्रसंघ विरोधी प्रदर्शनमा कम्तीमा 48 जनाको मृत्यु भएको छ। कंगोको सैनिकले गोमा शहरमा संयुक्त राष्ट्रसंघका शान्ति सैनिक विरूद्ध प्रदर्शन गर्ने योजना बनाएको धार्मिक सम्प्रदायमाथि आक्रमण गरेका थिए। आक्रमणका क्रममा धेरै धारिला हतियारहरू जफत गरिएको र सम्प्रदायका नेतासहित 168 जनालाई पक्राउ गरिएको सैनिक अधिकारीहरूले उल्लेख गरेका छन्। प्रजातान्त्रिक गणतन्त्र कंगोको पूर्वी भाग 3 दशकदेखि हिंसाको चपेटामा परेको छ। यस क्षेत्रमा संयुक्त राष्ट्रसंघको शान्ति मिशन विश्वको सबैभन्दा ठूलो र महँगो मध्ये एक हो, जसको वार्षिक बजेट लगभग $1 अर्ब रहेको छ। भारतको कुल ग्राहस्थ उत्पादन जीडीपी पछिल्लो त्रैमासिकमा 7.8% वृद्धि भएको सरकारी तथ्याङ्कले देखाएको छ। कोविड
कोभिड-19 को महामारीपछि यसको वृद्धि दर 7.2% वृद्धि भएको छ र विश्वका ठूला अर्थतन्त्र मध्ये सबैभन्दा माथि रहेको छ। सार्वजनिक तथ्याङ्क गत आर्थिक वर्षको 4वटा त्रैमासिक मध्ये सबैभन्दा उच्च रहेको देखाएको छ। भारतको केन्द्रीय बैंकले यसै महिना खाद्य पदार्थको उच्च मूल्य वृद्धिले घरेयासी बजेटमा असर पारेको र अझ खराब हुने अनुमान गरेको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले यस वर्ष भारतको कुल ग्राहस्थ उत्पादन GDP 6.1% रहने प्रक्षेपण गरेको छ। अब आर्थिक समाचार। काठमाडौँमा भदौ 15 गते शुक्रबारदेखि विद्युतीय सवारी तथा घरायसी प्रयोगका विद्युतीय सामग्रीहरूको प्रदर्शनी हुने भएको छ। नेपाल पावर, लाइट एण्ड इलेक्ट्रिक, नेपाल कन्ज्युमर इलेक्ट्रोनिक्स एण्ड होम एप्लायन्सेस तथा नेपाल EV अन्तर्राष्ट्रिय प्रदर्शनी शुक्रबारदेखि काठमाडौँको भृकुटी मण्डपमा हुँदैछ। विद्युतीय सवारीलाई प्रवर्धन तथा प्रोत्साहन गर्ने, विद्युत तथा गुणस्तरीय विद्युतीय सामग्रीको व्यवसाय विकास एवं त्यस क्षेत्रसँग आबद्ध आन्तरिक र अन्तर्राष्ट्रिय व्यापारको सहजीकरण एवं प्रवर्धनका लागि प्रदर्शनी आयोजना गर्न लागि हो। प्रदर्शनीमा विद्युतीय कार, विद्युतीय स्कुटर, मोटरसाइकल, विद्युतीय साइकल तथा रिक्सा, चार्जिङ स्टेशन, ब्याट्री, ट्रान्समिशन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्री, अत्याधुनिक प्रकारका स्विच, LED लाइटिङ, घरेलु विद्युतीय उपकरण लगायत विद्युतीय सामग्रीहरू राख्ने आयोजकले जनाएको छ। सो प्रदर्शनी भदौ 17 गतेसम्म चल्नेछ। कोशी प्रदेशको धनकुटा जिल्लाबाट मात्र गत आर्थिक वर्षमा 2 अर्ब 93 करोड़ रुपैयाँ भन्दा बढ़ीको तरकारी तथा फलफूल जिल्ला बाहिर निकासी भएको छ। हरेक सिजनमा तरकारी उत्पादन हुने धनकुटाबाट सबैभन्दा बढ़ी 1 अर्ब 28 करोड़ रुपैयाँ बराबरको गोलभेडा निकासी भएको पाइएको छ। यस्तै बन्दा 61 करोड़ 70 लाख रुपैयाँ बराबरको र काउली करिब 44 करोड़ मूल्य बराबरको निकासी भएको कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र बहादुर राणाले बताउनुभयो। धनकुटा जिल्लामा उत्पादित तरकारी सुनसरी, मोरङ, झापाका विभिन्न बजार हुँदै भारतसम्म निकासी हुने गरेको छ। नेपाल विद्युत प्राधिकरणले चुक्ता पुँजी बढ़ाउने भएको छ। प्राधिकरणले आगामी 5 वर्षभित्र चुक्ता पुँजी बढ़ाएर 3 खर्ब रुपैयाँ पुर्याउने प्रस्ताव सरकार समक्ष पेश गरेको जनाइएको छ। पुँजी बढ़ाउने प्रस्तावसँगै प्राधिकरणले शेयर निष्कासन गर्ने योजना समेत राखेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले केही समय अघि प्राधिकरणले आयोजना गरेको पत्रकार सम्मेलनमा पनि प्राधिकरणले प्रिमियममा शेयर निष्कासन गर्ने तयारी गरिरहेको बताउनु भएको थियो। सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार। मलेसियामा बिहिबारबाट शुरू महिला T20 विश्वकप अन्तर्गतको आफ्नो पहिलो खेलमा नेपालले सुखद शुरूआत गरेको छ। मलेसियाको बायोमास ओभल मैदानमा विजयी शुरूआत गर्ने क्रममा नेपालले घरेलु टोली मलेसियालाई 5 रनले पराजित गरेको हो। नेपालले दिएको 85 रनको लक्ष्य पछ्याएको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 79 रन मात्र बनाउन सक्यो। मलेसियाका लागि उनिफ्रेन दुराइसिङले सर्वाधिक 28 रन बनाइन्। नेपालका लागि कविता कुँवर र कविता भट्टले समान 2-2 तथा रुबिना छेत्री र अस्मिना कर्मचारीले समान 1-1 विकेट लिइन्। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपाली टोलीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 84 रन बनाएको थियो। नेपालका लागि ओपनर सीताराना मगरले अभिजित 38 रन बनाइन्। अफसरी बेगमले 17 तथा कप्तान रुबिना छेत्रीले 12 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। मलेसियाकी एना हमिजाले 2 विकेट लिइन्। यस प्रतियोगितामा 11 राष्ट्रको सहभागिता रहेको छ। सहभागी 11 देशलाई 2 समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा समूह ए मा नेपाल, बहरान, भुटान, मलेसिया, कतार र UAE छन्। समूह बी मा चीन, हङकङ, थाइल्याण्ड, कुवेत र म्यानमार छन्। प्रतियोगितामा हरेक समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनलमा पुग्ने 2 टोलीले 2024 मा हुने ग्लोबल T20 क्वालिफायर खेल्न पाउनेछन्। दोस्रो खेलमा नेपालले शुक्रबार बहराइनसँग खेल्नेछ। एसिया कप अन्तर्गत समूह चरणको आफ्नो दोस्रो खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम श्रीलङ्का पुगेको छ। बुधबार आफ्नो पहिलो खेलमा नेपाल पाकिस्तानसँग 238 रनले पराजित भएको थियो। सो खेल लगतै श्रीलङ्काको लागि प्रस्थान गरेको थियो। नेपालले भारतसँग भदौ 18 मा खेल्नेछ। खेल श्रीलङ्काको क्यान्डीमा हुनेछ। अजय बम। अब मौसम आज देशभर आंशिकदेखि सामान्य बदलिरही कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानसहित बाँकी भागका 1-2 स्थानमा मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता
96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:43 भयो भने सूर्यास्त भरे साँझ 6:26 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। भ्रष्टाचार विरूद्ध शुरू भएको अभियान नरोकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। चीनसँगको उत्तरी सीमा तातोपानी नाका मानिसको आवत जावतका लागि आजदेखि खुल्ने। नेपाल आयल निगमद्वारा खाना पकाउने ग्यास सहित पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि। 16औं पुस्तकालय दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदै। र दक्षिण अफ्रिकाको जोहानेसबर्गमा एउटा भवनमा भएको आगलागीमा 74 जनाको मृत्यु, 50 भन्दा बढ़ी घाइते। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।